बाह्र गाउँको धमाका यति बेला चान्चुन छैन बाह्र गाउँको धमाकालाई देखेर यति बेला सबैजनाले एउटै कुरा भनेका छन् कि जसरी दिपक राजगिरीले आठवटा फिल्मबाट सय करोड कमाउन सफल भए त्यसै गरी विराट भट्टले अब एउटै फिल्मबाट सय करोड कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ भनेपछि सुनारका एक लोहारका भन्ने जुन वाक्य छ नि यो यहाँ ठ्याक्कै मिलेको देखिएको छ असोजको चौबिस गतेबाट प्रदर्शनमा आएका तिनवटा नेपाली चलचित्रहरू छ कापञ्चापा ज्वाइसाप र बाह्र गाउँले बक्स अफिसमा तेह्र दिन पुरा गरेर आज चौध दिनमा पाइला टेकेका छन् आज चौध दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कमाइरहेको छ कुन चाहिँ चलचित्र एक नम्बरमा छ कुन दुई नम्बरमा छ र कुन तिन नम्बरमा छ कुन चाहिँ चलचित्रले असली धमाका मचाएको छ त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ विशेष गरी यिनै तिनवटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट हामीले तपाईँलाई जस्ताका तस्तै दिने प्रयास गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा धमा गाउँले सम्पूर्ण एक ठाउँ होइन दुई ठाउँ होइन सारा नेपाल भरि नै ने जति पनि मल्टिप्लेक्सहरू छन् जति पनि सिङ्गल स्क्रिनहरू छन् सबैमा चलचित्र बाह्र गाउँले धमाकेदार प्रस्तुति देखाएको छ बन्द भएका हलहरू पनि यति बेला भट्टा खुलेका छन् र पाँचवटा छवटा सो देखाइरहेका छन् हलवालाहरूले भनेपछि यो क्रेज त बिस वर्ष अगाडि जुन नेपाली चलचित्र क्षेत्रमा एउटा क्रेज थियो नि त्यस्तै क्रेज देखियो है यो क्रेजलाई हामीले चान्चुन क्रेज भन्न मिल्दैन र यो क्रेजलाई हामीले ऐतिहासिक क्रेज भन्दा पनि फरक नगर चलचित्र बाह्र गाउँको बक्स अफिसको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि हाउसफुलको व्यापार गर्न सफल भएको छ चलचित्र हेर्नका लागि दर्शकहरूले हिजोको दिनमा पनि टिकट नपाएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ जुनसुकै ठाउँमा पनि हाउसफुलको व्यापार गरेर नेपाली चलचित्र क्षेत्रमा हिजोको दिनमा पनि हङ्गामा मचाएको थियो चाहे बिहानको सात बजेको सो होस् चाहे रातिको दस बजेको बिहानदेखि बेलुकासम्मको हरेक सो चलचित्रले हन्ड्रेड पर्सेन्ट अकुपेन्सीको साथमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो त्यसैले पनि हिजोको दिनमा चलचित्रले डेढदेखि दुई करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको देखि बिस करोड बराबरको रहेको अनुमान लगाइएको छ बाह्र गाउँको धमाका यतिकै रोकिने वाला चाहिँ छैन है यो धमाकाले धेरै धमाका धमाकासम्म पुग्ने सम्भावना देखिएको छ यानि यो धमाका चाहिँ चान्चुन धमाका होइन यसले लामो समयसम्म बक्स अफिस पुरै कब्जा गर्ने अनुमान पनि लगाइएको छ त्यसैले त अहिले नेपाली चलचित्र क्षेत्रमा अरू कुनै नयाँ चलचित्रहरू रिलिज भएकै छैनन् किन भन्दा गाउँको धमाका छ यहाँ अब कोही आउन सक्ने त कुरा नै भएन र भित्र गोविन्द साईका अनुसार यो चलचित्रले दुई हप्तामा बाइस करोड बराबरको ग्रस कलेक्सन गर्न सक्ने कुरा गरेका थिए भने यो चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सन पचास करोडसम्मको रहने सम्भावना देखेका थिए भनेपछि त हेर्नुहोस् त एउटै चलचित्रबाट नेपालमा मात्रै पचास करोड कमाउन सक्ने नेपालको पहिलो चलचित्र बन्ने छ चलचित्र बाह्र गाउँ हुन त यहाँ दीपक राजगिरीले आठवटा फिल्मबाट सय करोडभन्दा माथिको व्यापार गरे भनेर निकै नै चर्का चर्की भइरहेको छ तर विराज भट्टले कतै एउटै फिल्मबाट सय करोड बराबरको कमाई गर्ने त होइन कतै आठ इजकल टु वान हुने त होइन भनेर यहाँ धेरैजनाले चाहिँ प्रश्न खडा गरेका थिए तर त्यस्तो नभए पनि कमसे कम, कम बाह्र गाउँ दुई आइसकेपछि चाहिँ आठवटा चलचित्रको रेकर्ड तोडेर बाह्र गाउँ वान र दुई गरेर चाहिँ सय करोडभन्दा माथिको व्यापार गर्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ यदि तपाईँहरूले पनि चलचित्र बाह्र गाउँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँलाई चाहिँ साँच्चीको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला त्यसै गरी अब चर्चा गरौँ दीपक राजगिरी अनि दिपाश्री निरौलाको फिल्म छक्का पन्जा पाँचको बक्स अफिस

थियो र अर्को पटक गिरीसँग भिड्न सक्ने आँट गर्न सक्ने थिएन तर यसपालि भने पासा पाटिएको छ गिरीलाई यसपालि विराज भट्टले उछिनेका छन् तर पनि गिरीले पनि बक्स अफिसमा नराम्रो कमाइ गरेका छन् भन्न चाहिँ मिल्दैन है उनले यति बेला बक्स अफिसमा हङ्गामा मचाएका छन् हिजोको दिनमा पनि करिब पचास लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको उन्नाइस करोड बराबरको रहेको अनुमान लगाइएको छ र विशेष गरी आजको दिनमा पनि चलचित्रले कम्तीमा पनि पचास भन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ र चलचित्र छक्का पन्जा पाँचको हङ्गामा देखेर यति बेला सबैजना दङ्ग परेको अवस्था पनि रहेको छ किन भन्दा सामाजिक सञ्जालमा अत्याधिक मात्रामा बहिष्कार भएको चलचित्रले अहिले हलमा कसरी यत्रो व्यापार गर्यो त भनेर सबैजना तिन छक परेको अवस्था पनि रहेको छ र स्वयं दिपक राजगिरी पनि तिन छक परेको अवस्था छ है उनलाई पनि चलचित्र हलमा लाग्नभन्दा अगाडि एकदमै तनाव परेको थियो कि त्यो तनाव ले गर्दा उनी कति दिन सुत्न पनि सकेनन् होला जता पनि बहिष्कार छ जता पनि बहिष्कार छ जता पनि उनको चलचित्रको बहिष्कार अभियान भनेर होइन कमेन्टहरू आइरहेका छन् उनले आफ्नो कमेन्ट पनि अफ गरेका थिए आदि इत्यादि तनाव उनलाई धेरै परेको थियो चलचित्र हलमा लाग्नुभन्दा अगाडि तर जब चलचित्र हलमा लाग्यो नि त्यसपछि चलचित्रको एडभान्स बुकिङ धमाकेदार देखेर दीपकराजगिरी मस्त निन्द्रा सुतेका थिए त्यसपछि रिलिजको पहिलो दिनदेखि चलचित्रले धमाका मचाउन सुरु गरेको धमाका आज पनि रोकिएको छैन र यो धमाका कहाँ गएर रोकिएला त कसले रोक्ला त भन्ने त्यसको पनि अझै टुङ्गो लाग्न सकेको छैन छक्का पन्जा पाँचको धमाकाले करोड भन्दा माथिको व्यापार गर्ने सम्भावना देखिएको छ र दिपक राजगिरीले आफूलाई प्रमाणित पनि गरिसकेका छन् कि दीपक भनेको दिपक नै हो कसैले रोकेर कसैले छेकेर छेकिनेवाला चाहिँ छैन भनेर यदि तपाईँहरू पनि दिपक राजगिरी अनि दिपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ चलचित्र छक्का पन्जा पाँचलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरू चाहिँ यो चलचित्र साँच्ची के कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला त्यसै गरी अब चर्चा गरौँ चलचित्र ज्वाइसाबको बक्स अफिस कलेक्सनको बारेमा जितु नेपाल नीति शाह हिमेश पन्त बुद्धि तामाङ लगायतकार थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र ज्वाइसाबले यति बेला बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको छ बाँकी दुईवटा चलचित्रले बक्स अफिसमा धमाका मचाएर ब्लकबस्टर साबित हुँदाखेरि चलचित्र ज्वाइसाप पनि हिट साबित भएको छ भनेपछि यसलाई पनि हामीले चाहन्छौँ भन्न मिल्दैन तर पनि चलचित्र प्रतिस्पर्धाको चपेटामा चाहिँ परेकै हो भन्दा पनि फरक नपर्ला चलचित्र ज्वाइसाबको कथावस्तु एकदमै बलियो भएको कारणले गर्दा पनि यति बेला दर्शकहरू अब ज्वाइँसाब हेर्नतर्फ लागेका छन् छक्का बजा पाँच पनि हेरे बाह्र गाउँ पनि हेरे अब ज्वाइसाब हेर्नका लागि दर्शकहरू उर्लिएर हलमा गएका छन् तर चलचित्रलाई राम्रो सो छैन हलमा त्यसैले पनि यो चलचित्रको सो बढाउन चाहिँ एकदमै जरुरी देखिएको छ र चलचित्र ज्वाइँसाबको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रलाई हिजोको दिनसम्म आइपुग्दा करिब करिब तिन करोड पचपन्नदेखि साठी सा लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्र चाँडै नै अब चार करोडको आँकडालाई पार गरेर बक्स अफिसमा सुपर हिट हुने सम्भावना देखिएको छ जे होस् दसैँमा रिलिज भएका तिनवटै नेपाली चलचित्रले बक्स अफिसमा एकदमै राम्रो कमाइ गरिरहेका रा छन् भन्दा पनि फरक नपर तिनवटा चलचित्र मध्ये तपाईँहरूलाई चाहिँ कुन चाहिँ चलचित्र एकदमै बेस्ट लाग्यो राम्रो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला आजलाई भिडियोति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथ में उपस्थित होने नहीं चाहूँ तब समय का लगी नमस्ते बाय